सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिसाटा पहिला खाऊ फेरि विश्वास गरौ नमस्कार आदरणीय दर्शक महानुभावहरू बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसङ्ग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज हामी चर्चा गर्दैछौँ कि भारत र पाकिस्तानका बिचमा बेला बेलामा हुने उनीहरूको द्वन्द्व छ त्यो द्वन्द्वको असर प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालमा पनि पर्ने गरेको छ खास गरी छिमेकी मुलुक भारत र भारतमा विभिन्न हिसाबले आबद्ध रहेका खास गरी भारतीय सैनिकमा लगायतका अन्य इकाइहरूमा आबद्ध रहेका नेपालीहरू र उनको परिवारमा त्यसको प्रत्यक्ष असर पर्ने गरेको छ खास गरी भारत र पाकिस्तान बिचको द्वन्द्व विभिन्न कारणहरूले बेला बेलामा चर्कने गरेको छ यो भारत र पाकिस्तान बिचको द्वन्द्वको कारण के हो आतंकवादका नाममा खोलिएका विभिन्न खालका सङ्गठनहरू आतंकवादी सङ्गठनहरूले पनि यो क्षेत्रमा चलखेल गर्ने गरिरहेका छन् आज हामी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ झन्डै 27 वर्ष भारतको सेनामा भारतीय सेनामा कार्यरत रहनुभएका जम्मू काश्मीर राइफलको कमान्ड समेत सम्हाल्नुभएका कर्णेल गजेन्द्र बहादुर बस्नेत आज हाम्रो स्टुडियोमा हुनुहुन्छ भूतपूर्व सैनिक उहाँका अनुभवहरूका सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ बुद्ध टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ आराम भारतीय सेनामा आफ्नो ऊर्जाशील 27 वर्ष यहाँले बिताउनु भयो र त्यसमा पनि 27 वर्षमध्ये आधाभन्दा बढी समय चाहिँ भारत र पाकिस्तानको सदाबहार विवादको केन्द्र रहने जम्मू कश्मीर क्षेत्रमा बिताउनु भयो भारत र पाकिस्तान बिचकामा विवाद भयो भन्दा बित्तिकै जम्मू कश्मीरको कुरा आइहाल्छ त्यो क्षेत्रको कुरा आइहाल्छ अहिले पनि त्यही खालको तनाव फेरि सिर्जना भएको छ यहाँले कसरी लिनुभएको छ अहिलेको यो पछिल्लो यो विवादलाई आज जो भारत र पाकिस्तानको बिचमा तनाव छ यो नयाँ कुरा होइन जब ब्रिटिसहरूले भारतवर्ष छोडेर फर्के त्यसपछि बाटै जम्मू कश्मीर एउटा कन्टेस्ट बोन अफ कन्टेस्ट भनिन्छ जो अङ्ग्रेजीमा त्यो बनेकै छ 1947 यिनीहरूको युद्ध भयो त्यसपछि 65 भयो अर 71 भयो यो बोन अफ कन्टेस्ट जो छ जो युद्धको कारण जब भारतले महाराजा हरिसिंहको चोइस अनुसार कश्मीर जे अलग हो के अलग हो जो कश्मीरमा महाराजा हरिसिंहले राज गरेका थिए उहाँहरूको नेपालसँग धेरै सम्बन्ध थियो त्यस कारणले धेरै नेपालीहरूको बटालियनहरू पनि जम्मू कश्मीरमा थिए त्यतिखेरबाटै कश्मीरको सम्बन्ध नेपालसँग थियो तर कश्मीरमा राजा हिन्दू भए तापनि त्यहाँको जनता मुसलमानहरूको बाहुल्य थियो अरू तिनीहरू चाहँदैनथे कि भारतसँग सम्मिलित हुन् त्यस कारणले यो कश्मीरको समस्या आएको हो त्यहाँको पब्लिकले नरुचाए पनि भारतले जो कश्मीर आफ्नो कन्ट्रोलमा थियो त्यसमा प्रभुत्व बनाइराख्यो भनेपछि जम्मू कश्मीरका जनता कश्मीरको जे कश्मीरको जम्मू पार्टको होइन कश्मीरको कश्मीरको जनता चाहिँ भारतसँग आउन चाहँदैनन् उनीहरूको भित्री मन त्यस्तो पाकिस्तानसँग जान चाहन्छ उनीहरूको त्यही समस्या छ उहाँको पब्लिकले कहिले इन्डियालाई आफ्नो देश भनेका छैन तबबाटै जबबाटै स्वतन्त्र भए तबबाट उहाँको जनता एन्टी इन्डियन मुभमेन्ट छ त्यस कारणले त्यो समस्या तर अब यो यो त्यहाँको जनताको त्यो धारणा हो भने भारतले यो यो शीर्षकमा निकै ठुलो धनजनको क्षति भारतले पनि बेहोर्नु परेको छ होइन आफ्नो
देशको अस्मितामाथिको कुरा पनि भयो संवेदनशील कुरा पनि भयो तर यो विषयलाई अहिले त अन्तर्राष्ट्रिय ठूला ठूला एजेन्सीहरु पनि छन् हैन किन डायलगबाट समाधान गर्दैन डायलग इन्डियाले पहल नगरेको हैन यो युएनमा उठिरहन्छ तर जसको समाधान अझसम्म निकल्न सकेको छैन इन्डियाले चाहदैन कि आफूले अकुपाई गरेको कश्मीर पाकिस्तानलाई दियोस् किनभने कश्मीर भारतको अभिन्न अङ्ग हो भन्दछ अरु त्यहाँको पब्लिकलाई मोटिभेट गर्न सकेन कसरी किन सकेन त्यहाँको पब्लिकलाई भारतले मोटिभेट गर्न भन्दा आतंकवाद जस्तो कि अरबियन कन्ट्रीहरू आइएसआईहरू भए यो विभिन्न आतंकवादी ठेकानाहरूले कश्मीरको जनतालाई भड्कायो एन्टी इन्डियन बनायो त्यहाँका मान्छेहरूले नै हतियार बोकेर हिँडिरहेछ एक्चुअली तिनीहरूले उनीहरूलाई साधन बनाइरहेछ उनीहरूलाई सपोर्ट इन्डियाले धेरै खर्च गरेको छ कश्मीरको जनतालाई यहाँसम्म कि त्यस्तो विकट भौगोलिक क्षेत्र भएको ठाउँमा पनि रेलसम्म लगिदिएछ विभिन्न फेसिलिटिजहरू प्रोभाइड गरेको छ आर्टिकल 370 भन्छ इन्डियामा त्यसमा कश्मीरमा अन्य इन्डियाको मान्छे गएर बस्न सक्दैन त्यस तापनि त्यो आइएसआई आतङ्कवादहरूका जो विभिन्न संस्थाहरू छन् उनीहरूले त्यहाँका जनताहरूलाई उक्साएका छन् त्यस कारणले उनीहरू उक्सेको खण्डमा आतङ्कवादी बनेर एन्टी इन्डियन कारवाही गरेका छन् अब पाकिस्तान हाम्रो छिमेक मुलुक हो होइन हाम्रो रोटी बेटीको नाता पनि छ भारत भारतसँग हामीसँग सम्बन्ध छ होइन हाम्रो देशको तिनतर्फकै सिमाना भारतसँग जोडिएको छ होइन ठुलो हिस्सा भारतसँग हामी जोडिएका छौँ र अर्कोतर्फ अर्को छिमेकी मुलुक पाकिस्तान जहाँ अहिले नयाँ एउटा युवा जोसले भरिएका युवा इमरान खानले चाहिँ त्यहाँको शासन सत्ताको बागडोर सम्हालेका छन् र उनी आइसके पछाडि पाकिस्तानमा केही हुन्छ भन्ने खालका आशाका किरणहरू पनि जागेका थिए र उनले सादगी जीवनशैलीका कुराहरू नेपालकै प्रधानमन्त्री सुशील कोइरालाको समेत नाम लिएर विलासिताका सामग्रीहरू लिलामी गरेर सुरुवात पनि गरेका थिए यो अवस्थामा इमरान खानको त्यो जुन उनको आफ्नो क्रियाकलाप छ त्यसलाई उपभोग गरेर यो बेलामा मिलाउनका लागि यो यसलाई चाहिँ सदाका लागि अन्त्य गर्नका लागि सक्नुपर्ने एउटा कुरा थियो तर जुन पालुवा होइन केही समय अगाडि कारबम विस्फोट भयो र त्यहाँ 40 इन्डियन सैनिकहरूको मृत्यु भयो यो केसमा भारतले पाकिस्तानले नै गराएको भनेर भनिरहेको छ तर इमरान खानको हिजो मात्रैको राष्ट्रको सम्बोधनमा पनि भारतको पाकिस्तानको संलग्नता छैन र त्यस्तो प्रमाण दिए हामी कारवाही गर्छौँ पनि भनेर भनिएको थियो यहाँलाई के लाग्छ त्यो घटना पालुवाको घटना पाकिस्तानले नै गराएको हो जहाँ तक मेरो आफ्नो एक्सपिरियन्स 14 म जम्मू कश्मीरमा सर्भिस गर्दाखेरि देखेको पाकिस्तानको सपोर्ट नभइकन आतङ्कवादीहरू भारतमा आएर आतङ्क कारवाही गर्न कठिन छ किनकि लाइन अफ कन्ट्रोल एलओसी जो भनिन्छ त्यहाँ पाकिस्तान र इन्डियाका फौजहरू तैनात छन् उनीहरूलाई घुसपेटिया बनाउनको लागि पाकिस्तान आर्मीको ठुलो हात छ अर्को तपाईँले भन्नुभयो हालको जो प्रधानमन्त्री इमरान खान हि इज अ गुड स्पोर्ट्सम्यान स्पोर्ट्सम्यान स्पिरिट छ अहिलेको प्रधानमन्त्री भन्दा पहिलाका प्रधानमन्त्रीहरू उति सफ्ट थिएन इमरान खानको जो पहल जहाँसम्म इन्डियासँग राम्रो मेलमिलाप राख्ने सोच राम्रो हो तर जहाँ तक इमरान खानले इलेक्सनमा जित्नको कारण पाकिस्तान आर्मी उहाँलाई पाकिस्तान आर्मीको कठपुतली पनि भनिन्छ उहाँले चाहेमा मात्रै सम्बन्ध सुधार्न सक्नु हुँदैन किनकि उहाँको आर्मी ले आतङ्कवादीहरूलाई सहयोग गरेकै छ जबसम्म उहाँको आर्मीले आतङ्कवादीलाई सहयोग गर्न छोड्दैन तबसम्म आतङ्कवाद सिद्धिन्न अरू जब तक आतङ्कवाद सिद्धिन तबसम्म कश्मीरको समस्या हल हुन सक्दैन त्यस कारणले एप्रिसिएबल छ प्रशंसनीय छ उहाँको पहल जो गर्नुभएको छ तर
उहाँले आफ्नो आर्मीलाई कतिको कन्भिन्स गर्न सक्नुहुन्छ? अरू उनीहरूको आर्मीले आतङ्कवादीका जो अड्डाहरू छन् जो कि इन्टरनेसनली रिकग्नाइज भइसकेका छन् ती अड्डालाई कतिको डिएस्टिकेलेसन गर्न सक्छ त्यसमाथि निर्भर गर्छ। अब अहिले इमरान खानले हिजो मात्रै आफ्नो नियन्त्रणमा राखेका भारतीय एकजना कमान्डरलाई स्क्वाड्रन लिडर अभिनन्दन उहाँलाई बिना शर्त रिहाई गर्दै हुनुहुन्छ होइन? अहिले केही बेरमा सायद भारतमा आउने कार्यक्रम छ उहाँको पोस्टबाट, त्यो उहाँको एउटा ठुलो जेस्चर हो नि त होइन? यसलाई विश्वभरि नै यो विषयलाई लिएर इमरान खानको प्रशंसा गरिएको छ। तर पाकिस्तानले के भनेको छ भने आफ्नो सीमा क्षेत्रमा चाहिँ गोलाबारी बारुद चाहिँ भइरहेको छ, भारतले युद्ध रोक्नुपर्छ भन्ने ढङ्गको स्टेटमेन्ट पनि आएका छन्, यसलाई के भन्नुहुन्छ? नै जस्तो पहिला पनि मैले भने इमरान खानले दुई चारवटा जेस्चरहरू गुड जेस्चरहरू देखाउनु भएको छ, तर यो जेस्चर कतिको लङ लास्टिङ हुन्छ त्यो हेर्नै भएको छ। उहाँले जो आज स्क्वाड्रन लिडर अभिनन्दनलाई ह्यान्डओभर गर्नुहुन्छ वाघा पोस्ट अफिसरबाट, त्यो एउटा इन्टरनेसनली एप्रिसिएबल एक्सन भएको छ। तर यो यस्ता साना साना घटनाहरू भन्दा उहाँले जो आतङ्कवादी खेमाहरू छन् तिनीहरूलाई सपोर्ट गर्न बन्द गर्नुपर्छ। उहाँले पनि बुझ्नुभएको छ कि आतङ्कवाद मात्र पाकिस्तानबाट होइन, अफगानिस्तान र अरबियन कन्ट्रीबाट कनेक्टेड छ। पाकिस्तानकोमा हातमा मात्रै छैन आतङ्कवाद, यो लामो जडा छ, यो लामो कनेक्सन छ। उसलाई कतिको रोक्न सक्नुहुन्छ त्यो माथि निर्भर गर्न छ। उसको जेस्चर राम्रो छ तर उहाँ एक्सन कतिको गर्नुहुन्छ त्यो माथि लङ टर्म रिलेसन डिपेन्ड गर्नेछ। अब अहिले भारत र पाकिस्तान दुइटै परमाणु हतियारले सुसज्जित छन् भनेर भनिएको छ। परमाणु हतियार भएकै कारणले विश्व समुदायले पनि वाच गर्ने स्वाभाविक भइहाल्यो होइन? यहाँहरू लड्दाखेरि कारगिलमा बेला बेलामा हुने द्वन्द हुँदाखेरिमा त्यो कस्तो खालको मनोविज्ञान हुन्थ्यो, कस्तो खालको त्रासदीको अवस्था हुन्थ्यो? किनभने यहाँले भने जस्तो पाकिस्तानमा आतङ्कवादीहरूको पनि समर्थन छ थियो पाकिस्तानी सैनिकलाई भनेदेखि तपाईँहरूलाई अझ बढी डर त्रास थिएन? जहाँसम्म परमाणु बमको कुरा गर्नुभयो तपाईँले, परमाणु दुइटै देशसँग छ, त्यो परमाणु युज गर्ने त अन्तिम हतियार हो। त्योभन्दा पहिला धेरै स्टेपहरू पक्षहरू छन्, धेरै पक्षहरू छन्। भलै परमाणु हतियार भएका राष्ट्रहरू बिचको लडाइँ सुरु भयो भने इन्टरनेसनलले वाचडगका रूपमा भूमिका खेल्नु पर्यो नि होइन? त्यति सजिलो छैन परमाणु हतियारहरू, पहिला त अरू पक्षहरू अरू डाइमेन्सनहरूलाई प्रयोग गर्नेछन्। त्यस कारणले अहिले भारत र पाकिस्तानको सिनेरियोमा दुई तिनवटा कुरालाई हामीले हेर्नुपर्छ। एउटा भारतको इलेक्सन, अर्को के भने पाकिस्तानको इकोनोमी। पाकिस्तान अहिले इकोनोमिकली सेटल्ड कन्ट्री बनेको छ, अर भारतलाई दुई महिनापछि इलेक्सन गराउन छ। त्यस कारणले यति ठुलो लडाइँ होला भन्ने मेरो आफ्नो व्यक्तिगत विचार छ। यो एउटा स्क्रिमिसेस भन्छ इङ्ग्लिसमा, सानो सानो ठाउँमा थोरै थोरै अट्याक गरेर मेरो आफ्नो व्यक्तिगत भर्खर सेफ ल्यान्डिङ हुन्न, यसलाई भारतले कन्टिन्यू गर्न चाहने छन् किनभने यो आतङ्कवाद एक दिनमा जडा निकाल्न सकिँदैन। त्यस कारणले तुरन्त ठुलो लडाइँ हुने सम्भावना कम देखिन्छ किनकि पाकिस्तानको इकोनोमी अर इन्डियाको इलेक्सनले गर्दा। तर यो बन्द पनि हुने छैन, साना साना छुटपुट घटनाहरू भइरहनेछन् किनभने जबसँग पाकिस्तानमा पुरै आइएसआईका आतङ्कवादीहरूका क्याम्प लाई खत्तम गरिँदैन तबसम्म यो आतङ्कवादीहरूले कश्मीरको जनतालाई उक्साउने काम गरिरहनेछन् साना साना। तर पाकिस्तानी भूमिमा रहेका क्याम्पहरू कसरी भारतले हटाउन सक्छ? भारतले हटाउन त पाकिस्तानलाई रिक्वेस्ट गरिरहेछ नि, तर पाकिस्तान पनि आफ्नो अरबियन कन्ट्रीको कनेक्सनले गर्दा मजबुर जस्तो लाग्दछ। त्यस कारण उनीहरूसँगबाट आर्थिक लाभ लिएको छ भन्ने हो, उनीहरूले नेचुरली उनीहरूले लिएकै छ। त्यस कारणले उनीहरूले आतङ्कवादलाई टोटल्ली जबसम्म खत्तम गर्दैन तबसम्म यो आतङ्कीहरूले कश्मीरमा उग्रवादी एक्सन गर्छन् तबसम्म यो समस्या समाधान हुन सक्दैन भन्ने मेरो व्यक्तिगत विचार। अब त्यहाँ युद्ध हुँदाखेरि नेपाली जवानहरूमा के बित्छ आफ्नो अनुभव? जस्तो कि
हामीहरू प्रत्यक्ष युद्धमा यहाँ सहभागी हुनुभयो. हाम्रो नेपाली सेना जो जीआर भनौँ गोर्खा राइफल्सहरू र ब्रिटेन र भारत र हाम्रो नेपालको बिचमा एउटा त्रिपक्षीय सम्झौता भएको थियो. त्यसअनुसार ब्रिटेनमा र इन्डियामा नेपाली सेनाहरू भर्ना गरिन्छ, अझ पनि गरिएको छ. त्यो सम्झौता एउटा हाम्रो पूर्वजहरूले गरेको हो. त्यो सम्झौताको अनुरूप हाम्रा नेपालीहरू भारतीय सेनामा छन्. एकपटक हामीहरूले यो सम्झौता गरेर कसम खाएर कसैको नुन खाएपछि उनीहरूको वफादारी गर्नु एउटा नेचुरल कुरा हो, स्वाभाविक नै हो. त्यसमा जहाँ तक भारतीय सेनामा हाम्रा भाइहरू छन् उनीहरू बोर्डरमा लड्दाखेरि उनीहरूले एउटा आफ्नो ड्युटी निभाएका छन्. अरू आज मैले तपाईँलाई भन्न चाहन्छु, भारतीय सेनामा जिआर पल्टनको ठुलो महत्त्वपूर्ण रोल छ. हामीहरू जब इन्डियन मिलिट्री एकाडेमीबाट कमिसन हुन्छौँ अफिसर बन्न, त्यतिखेर सबभन्दा पहिला चोइस गोर्खा पल्टनको हुन्छ. मैले आफै पहिला चोइस गोर्खा पल्टनको थियो, तर मलाई अभावग्रस्त कोही पाएन त्यो अर्को ठाउँमा. तर आज पनि मेरो छोराले पनि त्यही भन्छ, जो कि आइएमएबाटै ऊ पनि पास आउट भएको, उसले पनि भन्छ, ड्याडी जब अफिसर्सहरू कमिसन हुन्छन् इन्डियन आर्मीमा, प्रायोरिटी वान, चोइस नम्बर वान गोर्खा पल्टन. स्वाभाविक हो, किनभने त्यहाँ बाहुल्यता छ. बाहुल्यताको साथसाथमा अनुशासन छ. अनुशासन छ, अनुशासन हेर्ने दृष्टिकोण पनि फरक छ. हेर्ने दृष्टिकोण छ, हामीहरू वफादार हुन्छौँ, हामीहरू लोयल छौँ, होइन. तर भन्ने एउटा आरोप छ नि, जस्तो जब कश्मीरमा युद्धको शङ्खनाद हुन्छ त्यति बेला गोर्खा राइफललाई चाहिँ अगाडि बढाइन्छ. त्यस्तो सिस्टममा हुँदैन, किनकि गोर्खा राइफल हाम्रो बटालियनहरू कुन ब्रिगेडमा छ, कुन डिभिजनमा छ, कुन कमान्डमा छ, त्यहाँ एउटा बटालियन गरेर लड्ने होइन. पुरै लडाइँको स्ट्रेटेजीमा ब्रिगेडहरू हुन्छ, डिभिजनहरू हुन्छ, कमान्डहरू हुन्छ. त्यतिखेर कुन पल्टन कुन नम्बरको ब्रिगेडमा छ, त्यो ब्रिगेड जाने हो. त्यो ब्रिगेडमा कति गोर्खाली पल्टन, सबै गोर्खाली पल्टनको ब्रिगेड त छैन. एउटा बटालियन गोर्खाली लड्दैन. एउटा ब्रिगेडमा तिनवटा बटालियन हुन्छ, त्यो तिनवटा बटालियनमा त एउटा गोर्खाली हुनसक्छ, दुईवटा अरू इन्डियन बटालियनहरू हुनसक्छ. त्यसलाई टोटली गोर्खा ब्रिगेड भनेर लडाइँमा पठाउँदैन. भनेको युद्ध भयो भने नेपाली नम्बर कहाँ पर्छ त्यसको अनुसार नेपालीलाई अगाडि छाती थाप्न पठाउने भन्ने कुरा चाहिँ गलत हो. त्यो गलत, त्यो पर्सेप्सन गलत हो. जहाँ त मैले अब प्र्याक्टिकली मेरो बुवा पनि जिआरमा हुनुहुन्थ्यो, म ज्याकमा थिएँ, मेरो छोरा पनि इन्डियन आर्मीमै छ, त्यो एउटा पर्सेप्सन मैले यहाँ बुझिरहेछु. त्यो हुँदैन. कुनै पनि दुईवटा गोर्खा बटालियन एउटा ब्रिगेडमा हुँदैन. कमसेकम लडाइँको युनिट या इकाइ भनेको एउटा ब्रिगेड हुन्छ, डिभिजन हुन्छ. एउटा ब्रिगेडमा तिनवटा बटालियन हुन्छन्, तिनवटा बटालियन तिन विभिन्न किसिमका बटालियन इन्फेन्ट्री बटालियन हुन्छन्, त्यहाँमा तिनवटा गोर्खाली बटालियन भएको कोही ब्रिगेड अहिलेसम्म छैन. अब इकोनोमिक हिसाबले हेर्ने हो भने भारत विश्वमै निकै अगाडि आइरहेको एउटा उदयमान अर्थतन्त्र बोकेको मुलुक भारत होइन. तर युद्ध पोतमा, युद्ध मैदानमा पाकिस्तान पनि त्यत्तिकै सशक्त रूपमा आइरहेका घटनाक्रमहरूले देखाएको छ. अहिले पनि बढी क्षति, मानवीय क्षति हेर्ने हो भने भारतलाई छ, किनभने दुईवटा विमान पाकिस्तानले युद्ध विमान खसालेको कुरा गरेको छ. पलुवामा कार बम विस्फोटमा 40 बढी मारिए होइन. भनेदेखि त्यो जम्मू काश्मीर, त्यो क्षेत्रको भूगोल कस्तो छ, जहाँ पाकिस्तान र भारतका सैनिकहरूलाई लड्नका लागि भूगोल पनि एउटा महत्त्वपूर्ण चिज हुन्छ होइन, कस्तो प्रकृतिको छ? जहाँसम्म जम्मू र कश्मीर दुईवटा भाग हो, जम्मू हिन्दुत्वको बाहुल्य छ, कश्मीरमा जस्तो कि मैले भने अर्को जातिको बाहुल्य छ. जम्मूबाट पाकिस्तानको बोर्डरको जो भूगोल छ हाम्रो नेपालकै जस्तै छ. धेरै उच्च पहाडीहरू छैनन्, हाम्रो नेपालको पहाडी क्षेत्र जस्तै छ. जहाँसम्म कश्मीरको भूगोल छ, उच्च पहाडी छ, हिमपात हुन्छ लेह लद्दाखसम्म, त्यसमा युद्ध हुन अलिक कठिन हुन्छ. जस्तो पारिपट्टि पाकिस्तानको भूगोल चाहिँ कस्तो, लगभग उनीहरू त्यही सेम हो, सेम भौगोलिक क्षेत्रको अनुसार. जहाँसम्म जम्मू रिजन भन्दा कश्मीर रिजन म युद्ध गर्न गाह्रो छ. जस्तो कि अहिले हालको सिनेरियोमा धेरै जस्तो पाकिस्तान र इन्डियाको जो फाइरिङ भइरहेछ जम्मू क्षेत्रमा धेरै भइरहेछ,
किनकि यसमा लडाईँ लड्न सजिलो छ. पहाडी क्षेत्रमा त हिमपात भइरहेछ, हिमपातमा लड्न अलि. अब तपाईले भने जस्तो हिसाबले भन्नियो भने त त्यो क्षेत्रमा रहेका सुरक्षाका लागि रहेका सैनिकहरूलाई पब्लिकली सपोर्ट देखिएन हैन भारतीय सैनिकहरू कश्मीर कश्मीरमा कश्मीरमा एउटा कुरा. अर्को कुरा चाहिँ उनीहरूले त्यहीका स्थानीयलाई पनि प्रयोग गरे, उनीहरूलाई चाहिँ नि युद्धको चाहिँ नि उसमा उस्काहट गरे र उनीहरूलाई नि प्रयोग गरे भने देखि भारतलाई त्यहाँको भूगोलका हिसाबले त्यहाँको परिस्थितिका हिसाबले के गाह्रो देखियो सारमा भन्दा छुटकरी भन्दा के छ भने अहिले भारतको आर्मीलाई पहिला 65 या 71 को लडाई जस्तो कमी छैन. भारतले दुर्गम क्षेत्रमा भएका सैनिकहरूलाई पनि राम्रो इक्विपमेन्टहरू, राम्रो युनिफर्म्सहरू, राम्रो टेक्नोलोजीहरू दिएर सुसज्जित गरिसकेको छ. जस्तो 65, 71, 62 को लडाईँमा भारतको चाइनासँग हुँदाखेरि बुरा हाल थियो, तर त्यो लेसन लर्न गरेर भारतले जति पनि सैनिकहरू बोर्डरमा छन् उनीहरूलाई सबै कुरामा राम्रो फेसिलिटी प्रोभाइड गरेको छ, राम्रो टेक्नोलोजी दिएको छ. अब हामी कार्यक्रमको अन्तिममा छौँ. नेपालका हजारौँ हजार युवाहरू भारतीय सैनिकमा सेवारत पनि हुनुहुन्छ. अहिले एक खालको त्रासदी सुनौली जाँदा पनि देखिन्छ चेक जाँचका क्रममा, प्रत्येकका घर घरमा पनि एक खालको पीडा. जम्मू कश्मीरतिर खटिएकाहरूका लागि बढी चिन्ता पनि देखिन्छ होइन. यहाँ एउटा आफ्नो अनुभवको हिसाबले पनि ती परिवारलाई, ती नेपाली उहाँको घर परिवारलाई के भन्नुहुन्छ? पहिला प्रश्न हामी परिवारकै लिउँ. हामीहरू धेरै जेनेरेसनबाट भारतीय सेनामा सेवा गरिरहेका छौँ. मैले एउटा के भन्न चाहन्छु भने लडाइँमा जाने सबै मानिसहरू केजुअल्टी हुँदैन. जसको भाग्यमा लेखेको हुन्छ त्यो गोलीले त्यसैलाई लाग्छ. लडाइँमा मात्रै किन भन्नु, अब हाम्रो जीवन भनेको यस्तो हो कि हाम्रै परिप्रेक्ष्यमा पनि दुर्घटनाहरू भइरहेका छन्. हालमा कति नराम्रो दुर्घटना भयो, डेली हामीले सुन्दछौँ कि रोड घटनाबाट 10 जना मरे, 12 जना मरे. त्यो हिसाबले हामी एकपटक सैनिक भएपछि त्यो लिँदैनौँ. तर मैले हाम्रो परिवारहरूलाई यो एस्योर गर्न चाहन्छु कि त्यहाँ लडाइँमा हुन बित्तिकै मेरो छोरा त गयो भन्ने त्यस्तो चिन्ता छैन. लडाइँमा 100% कहिले पनि क्याजुअल्टी हुँदैन. त्यस कारण यस्तो चिन्ता गर्नु परेन. म आफ्नै छोरा पनि इन्डियन आर्मीमा छ, कर्नल रेङ्कमा पुगिसकेका छ. तर युद्धमा मार्ने या मर्ने, मार्ने या मर्ने त फेरि त 100% हुँदैन. कति पर्सेन्ट क्याजुअल्टी हुन्छ त्यो डिपेन्ड गर्दछ. सबै जानी फर्केर नआउने पनि छैन. आज हाम्रै नेपालमा हामी 1,50,000 भूपुहरूले पेन्सन खाइरहेका छौँ कि हामीहरू लडाइँमा गएको होइनौँ, हाम्रो बुवाहरू लडाइँमा जानुभएको छैन. मेरो त 3 जेनेरेसन इन्डियन आर्मीमा सर्भिस गर्यो. त म जस्तो म बुवाले 27 वर्ष नोकरी गरेर 27 वर्ष पेन्सन खानु हो, म पनि खाँदैछु. मेरो छोरा पनि अहिले इन्डियन आर्मीमै कमिसन अफिसर छ. तर मलाई उति चिन्ता छैन. अगर उसको दिन आएको छ, भगवान्ले उसको आयु त्यति लेखेका रहेछन् अनि त्यो हुन्छ. हामी यहाँको बसेर परिवारले चिन्ता गरेर केही हुँदैन. जो भाग्यमा लेखेको त्यही हुन्छ. सबै लडाइँमा जाने सबै केजुअल्टी हुँदैन. अब अन्त्यमा भारत पाकिस्तानको यो जुन एउटा तनावको स्थिति छ, यो विषयमा नेपाल सरकारको स्टेटमेन्ट आउन जरुरी छ अथवा यो विषयमा बोल्न जरुरी छ कि छैन? एक्ज्याक्टली मैले बिबिसी सुन्दै थिएँ कि हाम्रो नेपालले तटस्थ नीति अप्नाएको छ. ठिकै छ, दुईवटा पडोसीको बिचमा हामीले त्यो स्ट्रेटेजी गर्नु नै पर्दछ. अरू अहिले नेपाल सार्कको अध्यक्ष हुनको नाताले पनि पहल गरेर यसमा आफ्नो इम्पोर्टेन्ट रोल खेल्न सक्दछ. छिमेकमा तनाव भयो भने हामीलाई पनि डिस्टर्ब हुन्छ. हामी लडाइँ गर्न सजिलो छ, तर त्यसको अन्त गर्न बहुत गाह्रो छ. हामीले तटस्थ रहे तापनि हामीले आफ्नो इकोनोमिकल बेनिफिट कुन देशबाट हामीले धेरै लिन सकेका छन्, हाम्रो क्लोज रिलेसन कोसँग छ, त्यसलाई पनि हामीले विचार गर्नुपर्दछ. हस्, निकै व्यस्त समयका बावजुद महत्त्वपूर्ण विषयमा कुराकानीका लागि हाम्रो स्टुडियोमा आइदिनु भयो. फेरि अर्को बसाइमा पनि यहाँसँग यी महत्त्वपूर्ण विषयहरू र यहाँका आफ्ना अनुभवहरू सेयर गर्नेछौँ. यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद तपाईँलाई. आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ कि भारत र पाकिस्तानका बिचमा देखिएको द्वन्द्व र त्यसभित्र नेपाललाई पर्ने प्रभाव
का विषयमा समसान सामायिक विषयमा रहेर कुराकानी गर्यौँ। यो विषयमा कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो जम्मू कश्मीर राइफलबाट कर्णेल अवकाश प्राप्त गजेन्द्र बहादुर बस्नेत आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। 27 वर्षे आफ्नो सैनिक जीवनमा 14 वर्ष मात्रै जम्मू कश्मीर क्षेत्रमा बिताउनु भएका कर्णेल गजेन्द्र बहादुर बस्नेतसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिट लागि दिनुहोस्। नमस्ते। नमस्ते। सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर अनन्त भोगको पिसाटा पहिला खाऊ फेरि विश्वास गरौँ।